नेपालको आधार भन्ने मूल नाराका साथ नेपालमा मनाइँदै गरेको 111 औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आजको यस वक्तृत्व कला प्रतियोगिताको माध्यमबाट म र मेरो सहयोगी भन्ने मूल नाराका साथ नेपालमा मनाइँदै गरेको 111 औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आजको यस वक्तृत्व कला प्रतियोगिताको माध्यमबाट म र मेरो सहगौरव नमनका साथै सम्पूर्ण ज्ञात तथा अज्ञात महिला शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। महोदय, माया र दयाकी खानी, सौन्दर्यताकी रानी, सहनशीलताकी प्रतिमूर्ति र शब्दको माला मुटुमा भिजे पनि सहन सक्ने एक अचम्मकी सृष्टि प्रदायक कलाकार हुन् महिला। यस्ता अमूल्य गहनाहरू राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक रूपले अपहेलित हुँदै गर्दाखेरि विभिन्न महिलाहरूलाई संरक्षण गर्न, स्वतन्त्रताको आभास दिलाउन र उनीहरूलाई स्वयंता जिम्मा लगाउँदै अमानवीय, अपाच्य तथा अनैतिक र अवैधानिक क्रियाकलापहरू लगाएर समाजमा देखिएका र सञ्चारमा समेटिएका बलात्कार, अपहरण, दाइजो र बोक्सीका नाममा कुटपिट र देहत्याग जस्ता नर पशुहरूको कारणले फलरात गला र सिरानी भिजाउन बाध्य महिलाहरूले सगौरव साथ बाँच्न पाउनु नै हो महिलाको सुरक्षा। जुन आजको यो हाम्रो सुन्दर, शान्त र समृद्धले भरिपूर्ण राष्ट्रका लागि एक तगारो बनेको पहाड चाहिँ उभिएको छ, यदि हामीले यो तगारोको पर्दाफास गरेर महिला र पुरुष एकै रथका दुई पाङ्ग्रा र एउटै सिक्काका दुई पाता पनि अगाडि बढ्दै जाने हो भने परिवार, समाज र विश्व निर्माणको यज्ञमा सँगै होमिनुपर्छ। यसका लागि महिला सौरो र पुरुष चरु भने अगाडि बढ्ने हो भने देश र विश्व विकासको ज्वालामा चम्किन्छ भन्ने कुरामा दुई मत नहोला। महोदय, हाम्रो देशको संविधानको भाग 3 धारा 38 महिलाको हक त समावेश गरिएको छ, तर विडम्बना, हाम्रो यस पितृसत्तात्मक देशमा महिलाको यो आवाज पनि बालुवामा पानी सरह बन्न पुगेको छ। छोरा जन्मिँदा खुसीले बेलुन फुटाइन्छ, तर छोरीको भने आमाको गर्भमै हत्या गरिन्छ। जबकि त्यो छोरीलाई गर्भमा राख्ने एक आमा खुदै महिला हुन्छन्, उनीले आफ्नो भित्र पलिरहेकी अर्की महिलाको हत्या गर्दै समयमा एक पल पनि सोच्न पुग्दिनन्। कस्तो अचम्मको छ मेरो समाज, जसलाई इन्द्रादि इन्द्रले पुरै सृष्टि सुम्पिएर गए, आज उनीहरू नै संसार देख्न नपाउँदै यस्तो ठुलो जघन्य अपराधको शिकार बनिनु पर्ने। जब म बिहान स्वतन्त्र साथ पत्रिका हेर्छु, तब 3 वर्षीय बालिकाको आफ्नै रगतद्वारा बलात्कारमा देख्छु। मलाई मेरो पिताको धिक्कार लागेर आउँछ यो समाजप्रति। थाहा छैन, आज राजस्व लाहुँदा छाउपट्टिमा रहेका विभिन्न नारीहरू भोलिको उज्यालो देख्न पाउँछन् पाउँदैनन्। थाहा छैन, भगीरथी भट्ट र निर्मला पन्त जस्ता विद्यालय पढ्न गएका विद्यार्थीहरू भोलि घर सुरक्षित फर्किँदैनन्। अझ सुदूरपश्चिममा देउकी र पूर्वी हिमालमा झुमा बनेर बसेका चेलीहरूको उज्याला दिन आउँछन् आउँदैनन्। यी सबै कुरा अन्यलमा नै छ। त्यसैले आजदेखि हामी सबैजनाले महिलाहरूको संरक्षण गर्नुपर्छ र उनीहरूलाई सम्मानपूर्वक बाँचौँ र बचाउँ भन्ने मानसिकता तयार गर्नुपर्छ। यदायतै धर्मेश्य गानी भवती भारत अभ्युधानम अधर्मेश्य तदात्मानम श्रीगम्यम भनेर श्रीकृष्णले अर्जुनलाई भनेका थिए। त्यस्तै आज क्लारा जेटकिन र नेपालको सन्दर्भमा योगमाया नेउपाले जस्ता महान नारीहरूको त्याग, बलिदान र सङ्घर्षको उपज यस महिला दिवस मनाउने क्रममा यस रुष्ट्रमा उभिएर बोल्ने मात्र होइन, आफूले जानेका, बुझेका र चिनेका सम्पूर्ण महिलाहरूलाई स्वतन्त्रताको आवाज दिलाउनु पर्दछ। यसका लागि हामी सबैले बाँचौँ र बचाउँ भने सोच तयार गरेर लक्षित वर्ग सामु पुर्याउन सक्नु पर्दछ। आज विश्व समुदायको ध्यान राजनीतिक, सामाजिक र आर्थिक समुन्नतिका तर्फ उन्मुख भइरहँदा हाम्रो देश पनि यस विषयमा अछुतो रहेको छैन। हामीले हाम्रो देशलाई स्वर्ग बनाउनका निम्ति समृद्धिको आवश्यकता छ, जसका लागि 51.5% नेपालको जनसङ्ख्या अघटेका महिलाहरू
स्रोत राजनीतिक रूपमा सफल रहेसम्म जरुरी छैन। अन्त्यमा सभाध्यक्ष महोदय, आजको यस विश्व अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मार्च 8 मार्चलाई सफल पारौँ भन्दै महिलाहरूको सुरक्षाका लागि एकजुट बनी राष्ट्रको समृद्धिका लागि हामी सबैले सम्मानजनक रोजगारीको तयार गर्नुपर्दछ र उक्त रोजगारीका अवसरमा सहभागिता जनाउनु पर्दछ। राज्यले सञ्चालन गरेको राष्ट्र निर्माण अभियानमा हामीले हातमा हात र साथमा साथ दिँदै महिलाहरू अगाडि बढ्ने प्रण गरौँ। गर्न सके महिलाको संरक्षण र सुरक्षा र संरक्षण बन्छ है राष्ट्र स्वर्ग, नकलौँ अपमान। गर्न सके महिलाको सुरक्षा र सम्मान बन्छ है राष्ट्र स्वर्ग, नगरौँ अपमान। खोजौँ सहभागितामूलक रोजगार, यही हो समृद्ध नेपालको मूल आधार। भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद सबैनीलाई। आचार्य बहिनीलाई आफ्नो